ल साथीहरू, आज चाहिँ हामी बीबीएस सेकेन्ड इयरको हामी 2065 यो हाम्रो च्याप्टर भनेको सब्जेक्टको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट फाइनेन्स पनि भन्छ है, फाइनेन्स पनि भन्छ, फाइनेन्स हो हैन, यहाँ कोरे बेकारमा। ठिक छ, अब हामी यो पढ्नेछौँ। यो क्वेसन चाहिँ अब गर्ने कि अब यो क्वेसन इजी छ। यो क्वेसन एउटै हो है, यो गरिसकेको छु, यो एउटै हो। यो आएपछि यो पनि गर्न सक्नुहुन्छ। मैले टाइप उस्तै हो, टाइप 3 वाला क्वेसन हो यो। मैले टाइप 1 टाइप 2 गरेर एउटा क्याटेगोरी बनाएको छु, त्यही अनुरूप लेखेको छु मैले। सो लेट्स गरौँ है फास्ट। अब फास्ट गर्नुपर्ने हिसाबले हामीले बुझेर गर्ने हिसाब गर्छौँ, बुझेर हिसाब गर्नुपर्छ। ल 21 नम्बरको के भनेछ भन्दाखेरि गार्मेन्ट एक्सपोर्ट इन्क्लुसिभ भन्न खोजेको होला, इन्क्लुसिभ। अनि हैज अ 50 लाख अफ डेप्ट आउटस्ट्यान्डिङ एन्ड इट पेज एन इन्ट्रेस्ट रेट अफ 12%। 12% हैन, 12% के हो इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट रेट 12% एनुअल्ली तिर्छ अरे। अनि त्यसपछि कर्पोरेसन एनुअल सेल्स आएर 20 लाख है, 20 लाख छ। र इट्स एभरेज ट्याक्स रेट इज 25% एन्ड इट्स नेट प्रॉफिट मार्जिन ऑन सेल्स इज 3%। इफ द कर्पोरेसन डज नट मेन्टेन अ टाई रेसियो या 3 नेट प्रॉफिट मार्जिन 3% हुन्छ अरे यसको, सेल्सको ओन सेल्स भनेको छ नि त, यो 3% हो। अनि इफ द गभर्मेन्ट कर्पोरेसन डज नट मेन्टेन अ टाई रेसियो अफ एटलिस्ट 4 times इट्स बैंक विल रिफ्युज टु रिन्यू द लोन एन्ड ब्याङ्क्रप्सी विल रिजल्ट हुन्छ भनेर भनेको छ यहाँनिर। ब्याङ्क्रप्सी विल रिजल्ट भनेर भनेको छ होइन, अनि भनेको छ होइन ब्याङ्क्रप्सी। अनि अब यहाँ सोधेको छ वाट इज द कर्पोरेसन टाई रेसियो, कर्पोरेसनको टाई रेसियो चाहिँ कति छ चाहिँ, टाई रेसियो कति छ अहिलेको अनुसार, अहिलेको हाम्रो डेप्ट आउटस्ट्यान्डिङहरू अनुसार, यो एनुअल सेल्सहरू अनुसार चाहिँ अब कति छ चाहिँ त्यो चाहिँ भन्न खोजेको हो होइन। अब के गर्ने भन्दाखेरि चट्ट हामीले वाट इज टाई रेसियो निकाल्नु पर्यो। अनि बाई वाट पर्सेन्टेज नेट प्रॉफिट शुड इन्क्रिज इन अर्डर टु गेट रिन्युड, यो हामी पछि बुझ्छौँ। सुरुमा यो निकालौँ, कति पर्सेन्टेज इन्क्रिज गर्दा चाहिँ लोन रिन्युड हुन्छ भन्न खोजेको। अब यो कति आउँछ त्यही अनुसार हुन्छ है, 4 टाइम चाहिँ आउनै पर्छ, एटलिस्ट 4 टाइम आयो भने चाहिँ अब एन्सर हेरिदिएको छ। अब एन्सरहरू दिएको छ, अब त्यही अनुसारको बुझौँ। ल अब यतातिर बढौँ। अब ट्याक्स रेट मैले यो डेप्ट आउटस्ट्यान्डिङ भनेको के हो भनेर बुझाउनु त पर्दैन होला, किनकि डेप्ट आउटस्ट्यान्डिङ भनेको यो हो। यो लेखेको मैले यही सबै मैले गिभनको कुराहरू सारेको छु। अनि त्यसपछि इन्ट्रेस्टको कुराहरू यहाँ सारेको छु। अनि एनुअल इन्ट्रेस्ट अमाउन्ट निकालेको छु। एनुअल्ली भनेको छ नि त, एनुअल्ली भनेको छ, हेर्नुहोस् एनुअल्ली यहाँ चाहिँ लेखेको एनुअली भनेको छ। अनि मैले एनुअली लेखेको छु। एनुअल इन्ट्रेस्ट अमाउन्ट कति दिएको छ भन्दा 12% अफ 50 लाख हो, यो 50 लाख हो। अनि यहाँ कति आयो भन्दाखेरि 6 लाख आयो, यसको एनुअल इन्ट्रेस्ट अमाउन्ट चाहिँ 6 लाख आयो होइन। अनि ट्याक्स रेट 25% छ, कहाँबाट ल्यायो भन्दाखेरि यहाँबाट इट्स एभरेज ट्याक्स रेट इज 25% एन्ड इट्स नेट प्रॉफिट मार्जिन ऑन सेल्स इज 3%। नेट प्रॉफिट मार्जिन 3%, नेट प्रॉफिट मार्जिन ऑन सेल्स इज 3% राइट, 3% छ। इफ द कर्पोरेसन डज नट मेन्टेन अ टाई रेसियो एटलिस्ट 4 times इट विल रिफ्युज टु रिन्यू द will refuse to renew the loan and bankruptcy will result। त्यो कम्पनी टाट पल्टिन्छ भनेको क्या। यदि 4 times चाहिँ टाई रेसियो मेन्टेन गर्न सकेन भने अनि त्यसैले ब्याङ्कले रिफ्युज गर्न इट विल
ब्याङ्कले रिफ्युज गरिदिन्छ म जा लोन दिन्न भनेर भन्छ टाई रेसियो त्यति मेन्टेन गर्न सकिएन भने टाई रेसियो भनेको अब मैले टाइम इन्ट्रेस्ट अन रेसियो है तपाईले चाहिँ टाइम इन्ट्रेस्ट अन रेसियो चाहिँ टाइम के भन्छ टाइम इन्ट्रेस्ट अन रेसियो चाहिँ समयमै मतलब त्यति टाइम निकाल्नु भएन भने अब हामीलाई एनुअल सेल्स भनेको हामीलाई 20 लाख है यो क्वेसन हेर्नु है यो क्वेसन 2065-63 को क्वेसन नम्बर 3 मा सोधेको रहेछ यो हाम्रो 21 नम्बरको हाम्रो 2065 हो भनेको हाम्रो फाइनान्शियल रेसियोमा छ है यो च्याप्टरको यो ओल्ड इज गोल्डको त्यो पनि भन्दिम एनुअल सेल्स हामीलाई 20 लाख दिएको छ है एनुअल सेल्स हामीलाई 20 लाख दिएको छ 20 लाख दिएको छ एनुअल सेल्स 20 लाख दिएको छ र अब हामीलाई एनुअल सेल्स अब यदि दिएको छ अब सेल्सबाटै हामीले नेट प्रॉफिट मार्जिन निकाल्न पर्यो है नेट प्रॉफिट मार्जिन कति दिएको छ हामीलाई 3% दिएको छ नेट प्रॉफिट मार्जिन हाम्रो सेल्सबाटै हुन्छ है सेल्स भनेको छ नि त यहाँ हेर्नु सेल्स छिटो भनेको छ ए सरी सेल्स यहाँ 3% भनेको छ सो नेट प्रॉफिट मार्जिन कति छ हाम्रो नेट प्रॉफिट मार्जिन हाम्रो यसलाई नेट इन्कम पनि भन्छ है नेट प्रॉफिट मार्जिन हाम्रो कति दिएको छ भन्दाखेरि नेट प्रॉफिट मार्जिन भनेको 3% अफ सेल्स कति दिएको छ 20 लाख दिएको छ 20 लाखको 20 लाख दिएको छ 3% 20 लाखको 3% हामीले निकाल्नु पर्यो 20 लाख इन्टु 3% 60,000 है 60,000 नेट प्रॉफिट मार्जिन भनेको हाम्रो 60,000 चाहिँ रहेछ 60,000 नेट प्रॉफिट मार्जिन रहेछ हामीले 3% गरेर 60,000 है हेर्नुस् यहाँ 3% निकालेछु नभए हेर्नुस् यहाँ 60,000 हुँदो रहेछ अब हामी गरौँ अब सरासर गरौँ अब हामीले यसपछि EBIT निकाल्नु पर्यो नाउ अब टाई रेसियो नाउ गर्ने है अनि त्यसपछि हामीले टाई रेसियो निकाल्नु पर्छ टाई रेसियोको फुल फर्म टाइम इन्ट्रेस्ट अन रेसियो इन्ट्रेस्ट अन रेसियो हो है रेसियो टाई रेसियो यस्तो गर्दैन टाई रेसियो निकाल्नलाई टाई निकाल्न EBIT बाई इन्ट्रेस्ट हुन्छ है इन्ट्रेस्ट हुन्छ यता पिटिओ गरिदिने पिटिओ गर्दैछ हाम्रो यतातिर लेख्ने हाम्रो कति हुन्छ यो त माथि यतातिर भयो अब हामीले यहाँनेरि के लेख्ने भन्दाखेरि EBIT दिएको छ हामीलाई EBIT दिएको छ कि छैन त्यो सुरुमा बुझ्नु पर्यो EBIT त दिएको छैन EBIT त निकाल्नै पर्ने भयो हैन यो अहिले नलेखौँ EBIT निकाल्न पर्छ इन्ट्रेस्ट हामीले कति दिएको छ इन्ट्रेस्ट हामीले कहाँ निकालेछौँ भन्दाखेरि अगाडि निकालेको छौँ इन्ट्रेस्ट हामीलाई 6 लाख दिएको छ यो एनुअल इन्ट्रेस्ट छ नि एनुअल इन्ट्रेस्ट अमाउन्ट एनुअली छ नि इन्ट्रेस्ट अमाउन्ट कति छ अमाउन्ट त निकालिसकेको छौँ यो यहाँबाट टक्क निकालिसकेको छौँ र अब सजिलो हुने भयो 6 लाख निकालिसकेको छौँ भन्दाखेरि अब हामीले वेयर एज गरेर हामीले
वेयरएज गरेर हामीले के निकाल्नु पर्छ भन्दाखेरि इबिआइटी निकाल्नु पर्छ। अब इबिआइटी निकाल्ने टेक्निक म सिकाउँछु। अब पर्खौँ है। अब इबिआइटी निकाल्न कसरी भन्दाखेरि नेट इन्कम दिएको छ भने हामीले इबिआइटी कसरी निकालिन्छ त्यो पनि बुझ्नुपर्ने जरुरी छ। इबिआइटी हाम्रो माइनस यहाँ कति हुन्छ आई हुन्छ है, आई भनेको इन्ट्रेस्ट हो। अनि अब यसमा तीनटा केस हुन्छ, एउटा डिभिडेन्ड एउटा रिटेन अर्निङ दिएको छ भने त्यस्तो केस हुन्छ, मतलब नेट इन्कम दिएको छ तपाईलाई अब डिभिडेन्ड पनि दिएको छ भने रिटर्न अर्निङ दिएको छ भने रिटर्न अर्निङ दिएको छ अनि त्यसपछि डिभिडेन्ड पनि दिएको छ भने त्यो हिसाबमा हुन्छ। अब नेट इन्कम दिएको तीनटा केस हुन्छ। म सुरुमा तीनटा केस भन्छु है। तीनटा केस कस्तो हुन्छ भन्दाखेरि नेट इन्कम दिएको छ, इबिआइटी निकाल्नु पर्ने छ र माइनस इन्ट्रेस्ट हो यो। अनि यसलाई चाहिँ अब 1 माइनस टी हुन्छ है, टी भन्ने ट्याक्स हो। अर्को ट्याक्सवाला हुन्छ है। जस्तै तपाईलाई एउटा इन्ट्रेस्ट नभए हामीलाई ट्याक्स अमाउन्ट दिएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्स अमाउन्ट दिएको छ भन्दाखेरि इबिआइटी माइनस आई हुन्छ होइन, माइनस ट्याक्स अमाउन्ट हुन्छ है, ट्याक्स अमाउन्ट हुन्छ। यदि डिभिडेन्डवाला दिएको छ भने यहाँ गरिदिन्छु है। यदि डिभिडेन्डको केस छ, रिटेन अर्निङ दिएको छ भने रिटेन अर्निङ दिएको छ भने रिटर्न अर्निङ भनेको अब इबिआइटी माइनस आई वाला अनि त्यसपछि 1 बाई यो 1 है, 1 माइनस टी वाला माइनस डिभिडेन्ड वाला माइनस डिभिडेन्ड वाला केस हुन्छ। म त्यो केस आएपछि सम्झिहाल्छु, त्यो चिन्तै लिनु पर्ने छैन। तपाईहरुले अहिले यति बुझ्नुस् कि अब इबिआइटी नेट इन्कम दिएको बेला नेट इन्कम कहाँ छ भनेर भन्नु होला। नेट प्रॉफिट मार्जिन र अमाउन्ट निकालिसकेको छ नि त, मार्जिन यति 60,000, यही हो नेट इन्कम भनेको है त। अब हामीले नेट प्रॉफिट मार्जिन भने एउटै हो। अब इबिआइटी हामीले यो फर्मुला लाउनु पर्यो, इबिआइटी 1 माइनस टी भन्ने फर्मुला लाउनु पर्यो। इबिआइटी माइनस आई 1 माइनस टी। इबिआइटी भनेको हामीले दिएको छैन। नेट इन्कम भनेको छ नि, यो नेट इन्कम भनेको चाहिँ अब यही हो, मैले भनेको 60,000 थियो नि, यही हो होइन। 60,000 ढ्याक्क लाउने। इबिआइटी माइनस आई भनेको छ र 1 माइनस टी भनेको छ। इबिआइटी भनेको इबिआइटी नै गरिदिने। इन्ट्रेस्ट कति दिएको छ हामीलाई भनेको 6 लाख दिएको छ, 6 लाख लेख्ने। अब 1 माइनस टी भनेको हाम्रो इन्ट्रेस्ट कति, ट्याक्स रेट कति दिएको छ 25 दिएको छ। अब यसलाई हामीले 100 मा कन्भर्ट गर्नु पर्यो, 0.25 भयो है। 0.25 मा के गर्नु पर्यो हामीले 1 माइनस गर्नु पर्यो। 0.25 मा 0.75 भयो हैन। 60,000 इक्वल्स टु इबिआइटी हामीलाई कति दिएको छ, दिएकै छैन नि। इबिआइटी माइनस 6 लाख, यहाँ 0.75। अब
0.75 हैन। अब के गर्ने भन्दाखेरि अब 60,000 को नेट इन्कम 60,000 आको EBIT अब यो माथि ब्राकेटबाट आउँछ। अब 6 लाख को 6 लाखै भइगयो हैन। -0.75 यस्तो गर्ने। अब यो इन्टु छ नि त, इन्टु भएको यतातिर आउँछ, यता 60,000 तिर आउँछ। अब 60,000 यता आएपछि अब के हुन्छ भन्दाखेरि 60,000 यता आएपछि हाम्रो 0.75 यता भएपछि अब EBIT यति बाँकी रह्यो। यो त माइनसमै छ हैन। यो यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि अब डिभाइड गरौँ है। 60,000 बाइ 0.75 गऱ्यो भने हाम्रो ठ्याक्कै 8 लाख आउने भयो। 8 लाख EBIT 6 यो माइनस यतातिर आएपछि प्लस हुन्छ है। EBIT 14 लाख हाम्रो 14 लाख आयो। भनेपछि EBIT हाम्रो 14 लाख आयो हैन। EBIT हाम्रो 14 लाख आयो। अब हामीले यहाँ 14 लाख लेख्ने। हाम्रो EBIT 14 लाख आएपछि अब 14 लाख लेख्ने। 14 लाख लेख्ने। हाम्रो यो 14 लाख आयो भनेपछि 14 लाखलाई हामीले 6 लाखलाई 14 लाखलाई 6 लाखले भागा गर्ने। 2.33 ल तिनटै 3 लेख्दैन है त। हाम्रो कति छ 2.33 2 पोइन्ट कतिवटा लेखेछ यहाँ 4वटा लेखेछ। हामी पनि 4वटै लेख्दिउँ है बुझ्नलाई। अब ल हाम्रो त यहाँ आएको छ नि त, थुप्रो आएको छ नि त हाम्रो यहाँ। म्याक्सिमम 3टासम्म लेख्दा हुन्छ। 2.33 टाइम्स आयो। अब अर्को पार्टमा बुझौँला। यो अलिक भिडियो लामो भइसक्यो। यो अलिक बुझ्न पर्ने हिसाब हो। एउटा टाइप 3 को हिसाब हो। अब टाइप 2 र टाइप 1 त मैले तपाईलाई पछि नै सिकाउने भए। ल अब हामीले बाँकी रह्यो यसको आयो हाम्रो व्हाट इज द कर्पोरेसन टाई रेशियो भन्दाखेरि कति भन्दाखेरि हाम्रो 2.33। अब हामी डिसिजन लेख्दिउँ न त। डिसिजन लेख्दिउँ। सुरुमा डिसिजन लेख्दिउँ न। डिसिजन अब डिसिजन के हो भन्दाखेरि अब यति रेशियोले त हामीलाई चाहिएन। हामीलाई त 4 रेशियो चाहिएको। हामीलाई 2.33 त हुँदैन। अब हामीले 2.33 ले हुँदैन भनेपछि 4 टाइम्स चाहिएको नि त। हाम्रो 2.33 आयो। हेर्नुस् यहाँ टाई रेशियो हाम्रो यस्तो गरेर 2.33 आयो। अब त काम छैन नि त। अब हामीले यो गर्दिनु डिसिजन लेख्दिनु पर्छ। र अब बी को चाहिँ अब अर्को पार्टमा है साथीहरु। ल डिसिजन सो द अब के भनेछ यहाँनेरि ब्याङ्कले रिफ्युज गर्छ भने चाहिँ ब्याङ्कले दिदैन। सो द ब्याङ्क डज नट रिन्यू द लोन लेखौँ है। रिन्यू द लोन RON लोन भनेको छ बिकाउज टाई रेशियो
इज लेस देन 4 times है 4 times टाई रेसियो इज लेस देन 4 times ल। अब अर्को हामी अर्को यो बी को चाहिँ अब कतिले इन्क्रिज गर्दाखेरि चाहिँ कति पर्सेन्टेजले नेट प्रॉफिट मार्जिनलाई इन्क्रिज गर्दाखेरि चाहिँ हामीले लोन रिन्युड गर्न सक्छौं, त्यो अनुसार लोन रिन्युड गर्न सक्छौं। अब यो अर्को पार्टमा